हाई गाइस, वेलकम टु माई ब्लग। यो ब्लग चाहिँ मैले किन गरेको भन्दा तपाईँहरूले मेरो प्लेइङ त हेर्नुहुन्छ, गिटार बजाएको मैले फोटो खिचेको हेर्नुहुन्छ। म यसो ब्लग पनि गरौँ न, रिस्पोन्स कस्तो आउँछ भनेर। सो म अब मेन रोड पुग्न आँटेको छु, सो मेन रोड देखाउँछु अन्त म सानो हल्का कालिम्पोङको सानो झलक देखाउँछु। किप वाचिङ, हेर्नुहोस् है ल। अहिले चाहिँ म यहाँ म्युनिसिपालिटी भन्छ, मलाई यो साह्रो पर्छ यो म्युनिसिपालिटी भन्नु शब्द। म यहाँ छु अहिले, यो हो हाम्रो कालिम्पोङको, यो चाहिँ सर्टकट लिएको, यहाँबाट चाहिँ हटक्क त्यहाँ झर्छ, यहाँ चाहिँ यस्तो कर्भ छ बाटो, यहाँबाट पुरा घाम छ, यहाँ अलिक शीतल शीतल छ भनेर चाहिँ मैले यो प्लेसबाट चाहिँ निस्केको भयो। क्या गरम छ तर आज, आम्बो तपाईँहरू, म हिल्समा हुँदा त मलाई कस्तो गरम लाग्दैछ, तपाईँहरू झन् प्लेन्समा छ कस्तो गरम लाग्थ्यो होला है। राइट नाउ अब म चाहिँ नि त्यो सर्टकट बाटो शेष पार्न आँटिसकेको छु कि, यहाँ छु कि, हुन हौ फोकस, यहाँ छु होइन, अब चाहिँ फोकस चाहिँ उयो नबिग्री, अब चाहिँ म पब्लिक प्लेसमा पुग्न आँटेको छु। म एकदमै, मलाई एकदमै धेरै साह्रो पर्छ र मलाई कस्तो देख्दैछ मलाई थाहा पनि छ, मलाई त्यस्तो खास पनि देख्दैन क्या क्यामेरामा। म यहाँ छु अहिले, जुन चाहिँ मैले भने नि यो चाहिँ यो बाटो यो हो, म चाहिँ कर्भ भएर आउनु पर्थ्यो तर चाहिँ मैले यो बाटो यो बाटो आएको छु अहिले सर्टकट। यहाँ अब यहाँदेखिको उता चाहिँ हाम्रो मेन रोड पर्छ, म तपाईँलाई देखाउँदैछु नि ल। उहाँ पल्लोपट्टि चाहिँ तपाईँले हाम्रो कालिम्पोङ देख्न सक्नुहुन्छ, कालिम्पोङको मेन, कालिम्पोङको सेन्टर भन्छ नि त्यो पुग्न आँटेको छु म, जसलाई चाहिँ मेन भनेरै भन्छ हामी, मेन रोड भन्छ, मेन सिटी त्यही हो। सो म देखाउँदैछु नि तपाईँहरूलाई ल। सो म अहिले यो कालिम्पोङको टाउन हल हो, यहाँ धेरै जस्तो प्रोग्रामहरू हुने गर्छ कालिम्पोङमा, ठुलो ठुलो इभेन्टहरू हुँदै गर्दा, अन्त यहाँ छु। मलाई साह्रो पर्छ यो पब्लिक प्लेसमा चाहिँ कसरी चाहिँ भ्लग गर्नु, यसो टिप्स दिनुहोस् न। म मेन रोड आइपुग्न आँटिसकेँ, तपाईँहरूले देख्नु हुँदैछ यहीँ मेन रोडको, मेन रोडको उयो हो यो, यता लेफ्ट गयो भने चाहिँ सिलगढी पुग्छ, अन्त यो चाहिँ उयो हो तपाईँको मेन रोड हो, त्यहाँ म जाँदैछु। अनि यहाँदेखिको तल चाहिँ तपाईँको वान वे हो, यो अब उता सिलगढीबाट गाडी आयो सपोज होइन, त्यो गाडी चाहिँ त्यो मेन रोड भएर जानु पाउँदैन, त्यो यहाँ आएर चाहिँ त्यसले यहाँबाट यु टर्न लिनुपर्छ, यो बाटो तल झर्नुपर्छ, अन्त मात्रै त्यो मोटर स्ट्यान्ड पुग्न सक्छ। सो म चाहिँ अहिले मेन रोड पुगेको छु, मलाई एकदमै धेरै साह्रो पर्दैछ, मान्छेहरू पुरा छ त्यहाँ, कसरी गर्नु होला भिडियो भन्ने भइरहेको छ। सो फाइनली गाइस, म मेन रोड आइपुग्नु आँट्यो, यहाँ छ हाम्रो मेन रोड हो, यहाँ यस्तोहरू छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तोहरू छ, यी यो मेन रोड हो, यहाँ पुलिस स्टेसन छ, तपाईँहरू कालिम्पोङ आउनुभयो भने तपाईँहरू यहाँ कम्प्लेन गर्नु सक्नुहुन्छ, यहाँ छ यी हाम्रो मेन रोड हो, यो चाहिँ वान वे मात्रै हो, यता जानु पाउँदैन, रातिको 8 बजीदेखिको उता जानु पाउँ, उता मात्रै जानु पाउँछ तपाईँहरू। सो यो चाहिँ हाम्रो मेन रोड हो, यो चाहिँ मेन पोइन्ट हो हाम्रो कालिम्पोङको, चाहिँ मेन सेन्टर अफ द कालिम्पोङ भन्छ हामी यसलाई। यो चाहिँ यस्तो हो, यो गाडीहरू चाहिँ रिजर्भ को जाने गाडीहरू हो, यो जग्गा जहिले पनि, आज सन्डे भएको कारणले आज प्रायः जस्तो उयो चर्च गएको कारणले गर्दा, यो चाहिँ हाम्रो मेन रोड हो, मैले यो देखाउँदैछु। यहाँ प्रायः जस्तो यहाँ भिडै हुन्छ, अरू बेला तपाईँ आउनुभयो भने चाहिँ यहाँ एकदमै धेरै ग्यादर्ड हुन्छ, एकदमै धेरै मान्छेहरू हुन्छ, तर म चाहिँ आज सन्डे भएको कारणले गर्दा त्यस्तो भिड छैन। अन्त थ्याङ्क यू फर द 40,000 भ्युज, 40,000 फलोवर्स एन्ड 1,000 भ्युज अन युट्युब फर द्याट, तपाईँलाई नै थाहा छको फिङ्गर स्टाइलमा। यहाँ छ अहिले म, यो चाहिँ मेरो कालिम्पोङ हो, कालिम्पोङमा नि लाइक घाम भएको जग्गामा एकदमै धेरै गरम हुन्छ, यस्तो स्याड भएको जग्गामा चाहिँ एकदमै धेरै चिसो हुन्छ क्या। सो अहिले हामी यहाँ छौँ, हामी जाँदैछौँ, मलाई पुरा साह्रो पर्दछ यहाँ आफूलाई फेस गर्नु क्या मान्छेहरूलाई। राइट नाउ म यो क्लक टावर भन्छ, जसलाई डम्बर चौक भन्छ हामीले, सो त्यहाँ पुग्दैछु, यहाँ काम हुँदो रहेछ, माथिबाट ढुङ्गा झर्दै थियो कि, अन्त सबै मान्छेहरू यता सर्दैछ, ऊ अम्बो अम्बो क्या निकाल्दैछ त्यो, के भयो यो जग्गा चाहिँ किन यस्तो गरेको, यो त स्नो वाइट हो त, किन चाहिँ स्नो वाइटलाई यस्तो गरेको, त्यही त रिजन होला, त्यही त रिजन छ, यो स्नो वाइटलाई यस्तो गर्नुको त्यही त रिजन छ,
म यहाँ छु, यहाँदेखिको यता उयो त्यहाँदेखिको चाहिँ अलिक लेफ्ट पस्यो भने चाहिँ हामी पार्क पुग्छ। सो म अब पार्क पस्छु, त्यो पार्कमा पनि हल्का फुल्का भ्यू देखाउँछु तपाईँहरूलाई ल। यहाँ यहाँ कालिम्पोङमा तपाईँहरूलाई पुलिसले पक्रिहाल्यो भने जोनी भाइन्सलाई चिन्छ भन्नुहोस् है ल। यहाँ यहाँ दिदी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जोनी भाइन्सलाई चिन्छ, जोनी भाइको साथी हो भन्नु, फ्यान हो भन्नुहोस्। यहाँ आइपुग्यो अहिले, यही हो यो क्लक टावर। म त्यहाँबाट आयो, वेदर चाहिँ एकदमै धेरै गरम भइरहेको छ। सो यहाँबाट चाहिँ यता पस्यो भने चाहिँ पार्क हो, आइपी पार्क भन्छ जसलाई चाहिँ, आइपी भन्छ, इन्डस्ट्रियल पार्क भन्छ खासमा चाहिँ पुरा नाम। गरम छ, सो राइट नाउ आइ एम इन्टरिङ द इन्डस्ट्रियल पार्क कालिम्पोङ। सो यो चाहिँ हो हाम्रो कालिम्पोङ पार्कको भ्यू। सो यु गाइस क्यान सी हियर, यहाँ झोलुङ्गे पिङ छ, यहाँ यसो चिट्टमी त देखाउँछु, यहाँ मान्छेहरू बस्छ अहिले तर घाममा, यहाँ फोटो खिच्छ, यहाँ यस्तो गर्छ, यहाँ नानीहरू बस्दैछ हो, नानीहरू खेल्ने हो, यहाँ यहाँ पनि बस्छ, यहाँ सिनियर सिटिजन बस्छ, यहाँ नानीहरू खेल्छ, यता यता नानीहरू यहाँ बसिरहेको छ। यो घाम भएको कारणले गर्दाखेरि यो बेन्च एम्प्टी भएको छ, किन भन्दा कालिम्पोङमा घाममा बस्नु मतलब एकदमै धेरै गरम हुनु हो, शीतलमा बस्नु मतलब चिसो हुनु हो, एसीको हावा त्यसै नेचुरल खानु हो। सो त्यही हो, यहाँ सही, यहाँ यो पिङ छ, यो झोलुङ्गे पिङ छ, त्यहाँदेखि यो उयो नानीहरूले खेल्ने छ, उहाँ पेन्टिङ पुचुङ त 10 रुपियाँ दिन्छ, यहाँ पनि 10 रुपियाँ नै दिन्छ, यहाँ रिल्स बनाउँथ्यो त्यो आएको छैन रहेछ, त्यहाँदेखि यताउता गयो। यहाँ चाहिँ प्रायः जस्तो यङ्स्टर्सहरू बस्छ, आज सन्डे भएको कारणले गर्दा। सो यहाँ आई लभ कालिम्पोङको उयो पनि छ। सो यही हो आइपी पार्क, यति नै हो। त्यति नै मात्र होइन, यो यहाँ फाउन्टेन पनि छ, यहाँ हल्का फुल्का फाउन्टेन पनि छ यस्तो, यहाँ गीत बज्छ अलिक, राति चाहिँ मजाको लाइट हुन्छ। म कुनै दिन राति पनि गर्छु। यो सिके प्रधानको यो स्ट्याचु हो, यहीँ छ यो आई लभ कालिम्पोङ। यहाँदेखिको बेसी अरू केही पनि छैन, यहाँ त्यो उयो छ, त्यहाँ आर्टहरू छ, ऊ आर्टहरू देखाउँछु म, यहीँबाट देखाउँछु ऊ आर्टहरू, त्यही हो। पुरा गरम छ, यहाँ गरम भएको कारणले गर्दा यो फाउन्टेन एकदमै धेरै गरम छ। म पनि निस्किन्छु, म निस्क्यो पार्कबाट, मलाई एकदमै धेरै साह्रो पर्छ भित्र मान्छेहरूलाई देखाउनु, यहाँ पनि मलाई मान्छेहरूले हेरिदिँदैछ तर पनि मलाई एकदमै धेरै साह्रो पर्छ। यो फेरि म जहाँ थियो त्यहीँ आइपुगेँ, अन्त अब म एक दुईवटा सामान किनेर रुम जानुपर्छ, एक दुईवटा सामान किनेर रुम जानुपर्छ, साह्रो पर्दैछ, मलाई लाज लाग्दैछ। अहिले म यताबाट आएको, यता क्लक टावर छ, यता गयो भने चाहिँ हाट बजार पुग्छ। यो चाहिँ स्ट्यान्ड हो, यो चाहिँ लोकल गाडी, यहाँबाट म जता गएँ नि अघि, जता मेरो चर्च हो त्यता जाने हो, यो लोकल स्ट्यान्ड हो यो चाहिँ। अन्त यो यता यो प्लेसदेखिको चाहिँ हाट बजार भन्छ, यहाँदेखिको चाहिँ बजार पस्छ, बजारको म अहिले भ्यू देखाउँदिनँ, पछि देखाउँछु। यहाँबाट चाहिँ बजार जान्छ, मलाई चाहिँ यहाँबाट चाहिँ राइट जानुपर्छ। यो गाइस, मैले सौदा गरेँ, मलाई एकदमै धेरै साह्रो पर्दै थियो फेस गर्नु मान्छेहरूलाई, फेरि मान्छे आउँदैछ। सो अब म रुम फर्केको मेरो, यहीँ कालिम्पोङ कस्तो देख्दैछ कोनी, अम्बो के हुँदैछ हौ। सो म फर्किँदैछु रुम, म अब रुम पुग्न आँट्यो। सो तपाईँहरूले मलाई हेर्नुको लागि थ्याङ्क्स फर वाचिङ भन्छु। मलाई एकदमै धेरै साह्रो पऱ्यो, फर्स्ट टाइम मैले पब्लिकली यसरी ब्लग गरेको, हात पनि पुरा गल्दो रहेछौँ। सो थ्याङ्क्स फर वाचिङ, अन्त किप लभिङ जोना प्लेस, जोनी भाइन्स, सबै, थ्याङ्क यू।